दर्शकवृन्द नमस्कार, म विजय भट्टराई। यति बेला म झापाको दमकको सीतापुरी भन्ने ठाउँबाट तपाईँहरू समक्ष भिडियो प्रसारण गरिरहेको छु। अत्यन्तै धेरै चासोका रूपमा हेरिएको नेपालमा बनिरहेको एसियन हाइवे आखिर कसरी बन्दैछ त, कहाँ कहाँ के काम भइरहेको छ, अनि यो कस्तो हुनेछ, कति चौडाको हुनेछ, कसरी काम हुने रहेछ, कस्तो किसिमको एसियन हाइवे बन्ने रहेछ भन्ने तपाईँहरू धेरैलाई जिज्ञासा भएको हुनसक्छ। र हामीले रिपोर्टिङ गरेको अघिल्लो भिडियोमा पनि धेरै दर्शक श्रोताहरूले चाहिँ यो एसियन हाइवेको चाहिँ फलोअप रिपोर्ट गरिरहनुहोस् है भनेर हामीलाई सुझाव पनि दिनुभएको थियो। त्यही अनुरूप आज मैले एसियन हाइवे विशेष गरी झापाको काँकडभिट्टादेखि लौकैसम्म ठेक्का लागिसकेको छ भने त्यसभित्रको पनि पहिलो खण्ड झापाको काँकडभिट्टादेखि सीतापुरीसम्मको खण्डमा अत्यन्तै तीव्र रूपमा काम भइरहेको छ। रुख कटानको काम लगभग अन्तिम चरणमा पुगेको छ भने बाटोको सबवेहरू निर्माण भइरहेका छन् भने विभिन्न स्थानमा पुल पुलेसाहरू पनि बन्दै गइरहेका छन्। नेपालकै दोस्रो लामो पुल भनेर चिनिएको झापाको कन्काई पुलको पनि ड्रिलिङको काम सुरु भएको छ, किनभने यहाँ चारवटा लेन भइसकेपछि दुई लेनको अहिलेको पुलले पक्कै पनि काम गर्दैन। त्यसैले यस्तै एउटा अर्को मजबुत पुलको लागि यति बेला ड्रिलिङ सुरु भएको छ भने केर्खा त्यस पछाडि घाघरा खोला लगायतका विभिन्न स्थानमा निकै महत्त्वपूर्ण तरिकाले ठुला ठुला आधुनिक उपकरणहरूका साथमा यति बेला काम भइरहेको छ। आखिर कसरी भइरहेको छ त काम, अनि कस्तो हुनेछ एसियन हाइवे, तपाईँलाई लागेको जिज्ञासा आजको यो भिडियोमा मैले समेट्ने कोसिस गरेको छु। तपाईँ जस्तै धेरै दर्शक श्रोताहरूलाई वास्तवमा यति धेरै चर्चा भएको एसियन हाइवे कसरी बन्दैछ भन्ने जिज्ञासा भएको हुनसक्छ। त्यसैले यो भिडियोलाई सेयर गरेर सबै नेपालीहरूमाझ पुर्याइदिनु होला र भिडियोलाई पुरा हेर्नुहोला, अनि तपाईँलाई लागेको धारणा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पूर्व पश्चिम एसियन राजमार्ग अन्तर्गत रुख कटानसँगै पुल र कलभर्ट समेत निर्माण भइरहेको दृश्य यति बेला तपाईँहरूलाई हामी सम्प्रेषण गरिरहेका छौँ। एसियाली विकास बैङ्क आयोजना दमकका योजना प्रमुख सुनिल बाबु पन्तले दिएको जानकारी अनुसार काँकडभिट्टा सीतापुरी पूर्वी खण्डको 45 किलोमिटर क्षेत्रमा अहिले निकै तीव्र रूपमा काम अगाडि बढिरहेको छ। उहाँका अनुसार हाल कमल र केर्खा खोलामा पुलको फाइल फाउन्डेसन गर्ने, सडकको चौडाइ गर्ने, माटो भर्ने र कलभर्ट बनाउने काम धमाधम भइरहेको छ भने सडक किनारमा रहेका 4,730 रुखमध्ये 3,600 रुख समेत त्यति बेला कटान गरिसकिएको छ। दुई लेनको सडकलाई चार लेनमा रूपान्तरण गर्ने उद्देश्य अनुरूप निर्माण सुरु गरिएको एसियन राजमार्गको सो सडक खण्डमा 140 कलभर्ट र 21 पुल निर्माण हुने योजना प्रमुख पन्तले जानकारी दिनुभएको छ। एसियन राजमार्ग निर्माणका लागि काँकडभिट्टा सीतापुरी खण्डलाई पूर्वी खण्ड र सीतापुरी मावा खोलालाई पश्चिम खण्डमा विभाजन गरिएको छ। उहाँका अनुसार पूर्वी खण्डको ठेक्का पाएको एब्राक्वासन कालिका जेबीले तीव्र रूपमा कामलाई अगाडि बढाएको हो। काम तीव्र रूपमा भइरहेको छ, उहाँले बताउनु भएको छ। रुख काट्ने कार्य अन्तिम चरणमा पुगिसकेको छ, अब पुल र कलभर्टको काम पनि द्रुत गतिमा भइरहेको छ। एसियाली विकास बैङ्कको सहयोगमा निर्माण सुरु भएको काँकडभिट्टादेखि केर्खासम्मको सडक करिब 10 अर्ब रुपियाँको लगानीमा सम्पन्न हुने गरी ठेक्का सम्झौता गरिएको योजना प्रमुख पन्तले बताउनु भएको छ। एसिया महादेशका 32 मुलुकलाई जोड्ने महान एसियाली राजमार्ग अन्तर्गत नेपालको 1 किलोमिटर भागमा मेची पुल निर्माणसँगै संरचना पूर्ण रूपमा निर्माण भइसकेको छ। फराकिलो सडकका कारण सडकमा हुने सवारी दुर्घटना न्यूनीकरण हुने, पूर्वी नाकाबाट स्थलमार्ग हुँदै आउने पर्यटकको संख्या बढ्ने हुँदा मुलुकको अर्थतन्त्रमै टेवा पुग्ने जनअपेक्षा समेत यति बेला गरिएको छ भने यो राजमार्गलाई निकै चासो र महत्त्वका साथ पनि हेरिएको छ। एसियाली राजमार्गमा पर्ने ठुला साना नदीमा लगाइएका पुराना पुलहरूलाई यथावत राखेर त्यसैमा दुई लेनका पुल थप गरिने समेत जानकारी प्राप्त भएको छ। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण सुरु भएको सडक अन्तर्राष्ट्रिय मापदण्डको हुनेछ। काँकडभिट्टा लौकाईसम्मको 96 किलोमिटर सडक निर्माण पूर्वी र पश्चिम खण्ड गरी दुई भागमा विभाजन गरेर काम भइरहेको छ।